मुसार बस्तीको एउटा घरको भ्रमण गराउँदैछु। हाम्रो अगाडि एउटा घर रहेको छ, यो एकीकृत नमुना मुसार बस्तीको घर नम्बर 44 हो र यो एकतले घर तपाईँलाई म भ्रमण गराउँदैछु। यो मुसार बस्तीको घर नम्बर 44 अपाङ्ग मैत्री छ। हामीले यसको सर्फेस अथवा भुइँको भाग हेर्दाखेरि यहाँ व्हिल चेयर पनि राम्ररी जान सक्छ, वृद्ध बालबालिका पनि सजिलै घरसम्म चाहिँ प्रवेश गर्न सक्छन्। अनि घरको ढोकाको अगाडि एउटा खाट राखिएको छ अनि रेलिङ पनि राखिएको छ। यो घरको भित्रको बनावट कस्तो छ यो पनि म यहाँहरूलाई देखाउँदैछु। हामी एउटा कोठाभित्र छिर्दैछौँ। यो कोठामा एउटा खाट राख्नलाई तयारी गरिएको रहेछ। पूर्ण रूपमा यहाँ डेकोरेसन अथवा सामग्रीहरू राखिएको छैन, खाली कोठा छ। हामी यो घरभित्र प्रवेश गरेका छौँ। यो एउटा सानो कोठा रहेको छ र यहाँ यो माथि जाने भर्याङ तपाईँले देखिरहनु भएको छ, यो माथिल्लो तलामा जाने भर्याङ र यो भर्याङकै छेउमा चाहिँ अर्को कोठा रहेको छ। यो कोठाभित्र पनि एउटा खाट राखिएको छ अनि कोठामा आल्मुनियम र सिसाको झ्याल राखिएको छ अनि सिएफएल चिम राखिएको छ बिजुलीको लागि। दुईवटा स्विच रहेका छन्, एउटा प्लग राखिएको छ, विद्युतीकरण पनि गरिसकिएको छ। अब हामी यो घर नम्बर 44 माथिल्लो तलामा जाँदैछौँ। यो भर्याङ देख्नु भएको छ, हामी भर्याङबाट माथि जाँदैछौँ। यो चाहिँ माथिल्लो तला हो, भुइँमा चाहिँ काठको तला छ। यो चाहिँ अझै सरसफाइ गर्न यहाँ सामग्रीहरू राख्न बाँकी छ, यो खाली कोठा छ र यो माथिल्लो तलामा चाहिँ भेन्टिलेसनहरू सब पछाडिको भागमा, अगाडिको भागमा चाहिँ आल्मुनियमको फ्रेमसहितको सिसाको झ्याल रहेको छ। हामी झ्यालबाट पनि बाहिर हेर्छौँ एकचोटि। झ्यालबाट हेर्दा मुसार बस्ती कस्तो देखिँदो रहेछ, यो घर नम्बर 44 झ्यालबाट हामीले बाहिर हेरिरहेका छौँ। यी हुन् धुर्मु सुन्तली फाउन्डेसनले बनाएका नमुना, एकीकृत नमुना बस्ती अन्तर्गतका घरहरू।